ल है हामी चाहिँ निरन्तर शिजुका केनको कुकुरै खुसी भन्ने ठाउँमा छौँ। ल हेरौँ है, आज हावा लास्टै लगाएको छ, नभएको कपाल पनि उडाएको छ। यहाँ गाउँ यस्तो भइरहेछ हेर्नुहोस्, हाम्रो खेत जापानको शिजुका कुकुरै केन भन्ने ठाउँमा हावा लास्टै लगाएको छ। गाउँ यात्रा भइसके हेर्नुहोस्, जिन्दगीले तपाईँहरू कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नु है। हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नु यदि नयाँ साथीहरू हुनुहुन्छ भने, र पुराना साथीहरू हुनुहुन्छ र जापानमा हुनुहुन्छ भने जापानको कुन ठाउँमा कुन सिटीमा हुनुहुन्छ भन्नुहोस् है। आफ्नो एरिया हुन्छ नि, त्यो चाहिँ गर्नुपर्छ। ल हेर्नुहोस् है, म चाहिँ फुकुरै ठाउँमा छु, फुकुरै शिजुका फुकुरै केन भन्ने ठाउँमा छु। तर आज म सानो क्लिप भिडियो बनाएको हो, तपाईँहरूको माझमा कस्तो लाग्छ हेरिदिनु होला भन्न चाहन्छु। घाम पनि लागेको छ, तर हावा पनि निकै लागेको छ, जाडो पनि निकै छ अहिलेसम्म। जय देश जय परदेश, जय गीत जय सङ्गीत भने जस्तै हेर्नुहोस्। म ठ्याक्क अहिले चाहिँ टोटल्ली मेरो रुममा आएको छु। मेरो बिल्डिङ यही हो, माथिपट्टि अर्को बस्छ, तलपट्टि म बस्छु। ठ्याक्क यही हो मेरो रुम पनि। हावा निकै लागेको छ, मान्छे नै उडाउँदा जस्तो छ।